अनि अस्तिको भन्दा अलि अचाप जस्तो कोही बेला घमाघमी हुने कोही बेला चाहिँ अलिक नहुने जस्तो हो त्यस्तै हुन्छ हजुर उपचार खर्च कसरी जुटाइरहनु भएको छ त अहिले उपचार खर्च त्यता यहाँहरूबाटै लगेको छु अन्तबाट यताउति उताउति गरेको गरिरहेको छु हजुर के गर्नु साथ दिने को हुनुहुन्छ त घरमा आफन्तहरू आफन्त अब साथ दिने को यहीँ साथीभाइ सबैले साथ छोराछोरीहरू कोही हुनुहुन्न यहाँमा छैन बाबु छैन साह्रो गाह्रो भएछ कुन हस्पिटल लानु भएको छ त अहिले पाटन पाटन लानु भएको छ अस्ति हेल्पिङ हेन्डमा हुनुहुन्थ्यो हजुर पाटन लानु भएको छ वीरस्थल लगेको वीरस्थलबाट पाटन लैजाऊ खर्चहरू के कसो आउला जस्तो छ त अहिले कसले दिने र खर्च हजुर कसैले पनि दिँदैन कसले दिने म जान्छु म गरिब नाथेलाई कसले दिन्छ हजुर हामीले 1,000 हामीले दिएर लगेको सबैबाट पैसा उठाएर अनि गाडीमा चढाएर सबैले गर्दाखेरि अनि होस्टी गर्दाखेरि हैसी गरेर अनि लगेको हजुर के गर्नु अस्ति मैले पनि अलिअलि सहयोग गरेको थिएँ आएर है अब कामसाम गर्नुहुन्छ कि केही म काम पो गर्छु नि के काम गर्नुहुन्छ घरको काम गर्छु हजुर के ढाँट्नु घरको काम सरसफाइहरू आमा यो बुढेसकालमा यहाँमा अन्त यस्तो पितृ भएको मान्छेले गर्नु पर्ने ए भने 5,000 रुपियाँ चाहिँ ल्याइदिएको छ अहिले है तपाईँलाई मैले भनेको दिदीलाई पनि 1 2 3 4 5 यो 5,000 रुपियाँ लिनुहोस् त आमा यो मेरो बुवाको लागि है उपचारको लागि है हाम्रो पनि यहाँ सबैजना सङ्कलन गर्छौँ कि मनकारी मनहरू जम्मा गर्छौँ अनि त्यो पैसाहरू हो ल त्यहाँमा मेरो नम्बर तपाईँले लेखेर दिनुपर्छ त्यो फोनमा भएको थाहा पाउनुहुन्न थाहा पाउँदिनँ बा म त थाहा पाउँदिनँ हो कानो घर लाउँदिनँ कुनै हो त्यही भएर बोल्नु न मेरो फोनमा भन्नुभयो अनि त्यस्तो के पर्यो भने 3-4 हजार भएन भने मलाई सम्झिनु म आउँछु बरु हस्पिटलै आउँछु है तपाईँको नातिनीको नम्बर छ एउटा के नाति उसलाई फोन गर्दा हुन्छ मैले उसले अहिले त्यो घर गएर थिएँ घर गएर चाहिँ गाउँ अहिले गाउँ गएर हस्पिटलै आउँछु म भेट्नुलाई भोलि पर्सि कहिले हुन्छ फोन गरेर आउँछु नि के गर्नु त यस्तो दुःख पर्यो दुःख परेर तपाईँकोबाट यस्तो गर्नु पर्दैन के गर्नु उयसकाल भयो कसैले यस्तो उस्तो गर भन्दैनन् अझ साथीभाइ छन् र सबैले होस् के हामी के गरेको छन् र अनि तिमीबाट बेकार चलाएको छु हजुर के गर्नु यस्तै भइरहेछ दुखी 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 हुनु केही रहेनछ दुखी हुनु र सन्तान नहुनु केही रहेनछ कि एउटा सन्तान भएदेखि एउटा व्यवहार हुन्थ्यो सन्तान नभएपछि एउटा भगवानले पठाएको छोरी नातिनी बुझ्नुभयो रुन्छ अनि अब फोन आइरहेछ भनेर रुन्छ अनि कहिले फोन म नरुनु कति पनि म पनि तपाईँको छोरा जस्तै हो आमा हेर्नु रुन हुन्न नरुनु नरुनु कति पनि नरुनु म सकेर गर्छु आमा अझै है बरु छोरालाई आज गरिदिनुहोस् होइन अझै धेरै गर अरूलाई पनि गर्न सक भनेर नरुनु घर पशुपति नानीले आँटेको छ त्यो टिप्नुहोस् है मेरो छोरालाई हिँड्दा ठेल्न लाग्यो केस नझरोस् मेरो छोरालाई नरुनु नरुनु रुँदै नरुनु है म अझ सकेको गर्छु कोसिस गर्छु होइन रोएर त आफूलाई कमजोर बनाएर त कामै छैन आमा